सीमामा सशस्त्र प्रहरीमाथि भारतीय तस्कर समूहको आक्रमण। सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी र भारतीय तस्कर समूहबीच झडप भएको छ। शनिबार राति 11:30 बजे झापाको गौरीगञ्ज गाउँपालिका 5 स्थित सीमा क्षेत्रमा झडप भएको हो। मलहाट टोल नजिकै भारतबाट आएको तस्कर समूहले सशस्त्र प्रहरीमाथि आक्रमण गरेको थियो। स्थिति नियन्त्रणमा लिन सशस्त्र प्रहरीले 4 राउन्ड हवाई फायर गरेको प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणाले जानकारी दिए। झडपका क्रममा सशस्त्रका 2 जवान सामान्य घाइते भएका छन्। हवाई फायरपछि तस्कर समूह भागेको उनी बताउँछन्। यसअघि पनि भारतीय नागरिकले जिल्लाको सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीमाथि पटक पटक आक्रमण गरिसकेका छन्। गौरीगञ्ज गाउँपालिकासँग सीमा जोडिएको नेपाल भारत सीमावर्ती क्षेत्रमा झडप भएको थियो। गौरीगञ्ज गाउँपालिका 5 मलाहका टोल नजिकैबाट सीमा क्षेत्रमा शनिबार राति 9:30 बजे प्रहरी र भारतीय नागरिकको समूहबीच झडप भएको हो। सीमावर्ती भारतीय गाउँबाट घरेलु हात हतियारसहित आएको समूहले सशस्त्र प्रहरीमाथि आक्रमण गरेपछि भिडलाई नियन्त्रणमा लिन 4 राउन्ड हवाई फायर नै गरिएको थियो। सशस्त्र प्रहरीका अनुसार सीमा स्तम्भ 152 नजिकै घटना घटेको थियो। भारतीय पक्षको आक्रमणबाट 2 सशस्त्र प्रहरी सामान्य घाइते भएका छन्। सीमावर्ती क्षेत्रमा रहेको मलाहाट टोलको भारतीय नागरिकले सशस्त्र प्रहरीको टोलीमाथि आक्रमण गरेको बताइएको छ। सो टोलबाट नेपालतर्फ सामान तस्करी हुँदै आएको थियो। लकडाउनसँगै प्रहरीले नाकामा कडाई गर्न थालेपछि तस्कर समूह योजनाबद्ध रूपमा आक्रमणका लागि तयार भएर आएको प्रहरीले बताएको छ। सशस्त्र प्रहरीका उपरीक्षक रेशम कुमार थक्सुका अनुसार घटनामा सशस्त्र प्रहरी सामान्य घाइते छन्। घटनापछि भारतीय पक्षसँग छलफलको तयारी भइरहेको उनले बताए। शुक्रबार र बिहिबार राति पनि सुनसरीको सीमावर्ती क्षेत्रमा फायर भएको थियो। सुनसरीमा सशस्त्र प्रहरी बल र तस्कर समूहबीच गोली चलेको थियो। सो झडपमा परि सशस्त्र प्रहरीका जवान जीवराज विसङ्खेसहित 2 जना घाइते भएको प्रहरीले जनाएको छ। हरिनगरा गाउँपालिका 7 जटपरा स्थित तस्कजामा भारतबाट अवैध रूपमा सामान ल्याउँदै गरेको समूहलाई बिओपी घुसीबाट खटिएको सशस्त्रको टोलीले नियन्त्रणमा लिन खोजेपछि झडप भएको थियो। तस्कर समूहले सशस्त्रको हतियार नै खोज्न खोजेपछि सशस्त्र प्रहरीले गोली चलाएको थियो। गोली लागेर शाहजब जट घाइते भएका थिए। तस्कर समूहको आक्रमणबाट प्रहरी पनि घाइते छ। घाइतेको धरान स्थित घोपा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा
कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।